12 गतेका दिन 12 आज 13 हो कि 12 हो? 13 हो आज। 13 गते हो नि, हिजो पो 12 हो। 13 गतेका दिन आज हामी नियमित सन्ध्या कार्यक्रम गर्दैछौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन यस संस्था साहित्य सङ्घ मकवानपुरका आदरणीय अध्यक्ष निमेष निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते सम्पूर्णमा। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति सिस्नुपानी मकवानपुरका अध्यक्ष डाक्टर गणेश कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति गजलमञ्च मकवानपुरका आदरणीय अध्यक्ष देवराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति गजलमञ्च मकवानपुरका उपाध्यक्ष सिएम रिमालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। इजरायलबाट कवि श्रीराम अधिकारी जोडिनु भएको छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी स्वस्तिका बानियाजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। साहित्यसँग मकवानपुरका कार्य समितिका साथीहरू विशाल अधिकारीज्यू, राजकुमार लामिछानेज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै अबको यो रचना वाचन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा रचना वाचन भन्दा अगाडि म स्वागत राखिदिनु हुनका निम्ति म कार्य समितिका सदस्य विशाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। स्वागत मन्तव्य राखिदिनु। धन्यवाद डिबी दाई। साहित्य सङ्गम मकवानपुरले यो कोभिड-19 पश्चात भौतिक रूपमा सशरीर उपस्थित भएर कार्यक्रम गर्न असहज परिस्थिति भइसके पश्चात यो भर्चुअल्ली आफ्नो मासिक रूपमा गर्दै आएको नियमित सन्ध्या सञ्चालन गर्दै आइराखेको छ र यसै क्रममा आज हामी 301औं नियमित साहित्य सन्ध्यामा यहाँनिर उपस्थित भएका छौँ र कार्यक्रममा उपस्थित सम्पूर्णमा एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। हस्, धन्यवाद। यसै गरी अब क्रममा म रचना वाचनतर्फ नै अगाडि बढ्न चाहन्छु। कार्यक्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म साहित्य सङ्घ मकवानपुरका सदस्य राजकुमार लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्छु। रचना वाचन गरिदिनु हुन। राजकुमार सर। राजकुमार सर सुन्दै हुनुहुन्छ? सुन्नु भएन के अरे? उहाँको आवाज आइरहेको छैन। बोलिरहनु भएको छ। सरको अडियो कनेक्ट भएको छैन। आवाजै आउन सकेन। के गर्ने होला विशाल सर? ठिक छ, त्यो उहाँले उतैबाट उहाँकै डिभाइसबाट मिलाउनु पर्छ। त्यहाँ कनेक्ट हुने बित्तिकै कल ओभर इन्टरनेट लेख्छ, त्यहाँनिर क्लिक गर्नुपर्छ सर। मोबाइलबाट हुनुहुन्छ जस्तो छ, एकचोटि काटेर जोइन हुनु, ठ्याक्कै त्यो तलपट्टि छेउमा चाहिँ इयरफोनको सङ्केत आएर कल ओभर इन्टरनेट लेख्छ, त्यहाँ क्लिक गर्नुभयो भने अडियो कनेक्ट हुन्छ। ठिक छ, उहाँ एकचोटि यो जुमको यो कार्यक्रम अहिले काटेर फेरि जोडिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ र अबको क्रममा म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। कार्यक्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म इलिसा पराजुली जोडिनु भएको छ। सायद नवोदय बोर्डिङको नानी हुनुहुन्छ, उहाँलाई रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इलिसा पराजुली। सुन्दै हुनुहुन्छ? एलिसाजीको नि माइक कनेक्ट छैन जस्तो देखिरहेछ त्यहाँ। हो, एउटै समस्या छ।
एकैछिन पर्खिनु न भन्नुभएको छ उहाँले। ए हस् हस्। ए हस्। स्वस्तिका बानियाजी जोडिनु भएको छ, उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वस्तिका बानियाज्यू। यस सर। रचना वाचन गर्नु होला। एकछिन हजुर। राजकुमार सरको बडो जोइन भयो है। भिडियो पनि अन गरौँ है, लाइभ पनि भइराखेको छ, भिडियो अन गर्यो राम्रो। सम्पूर्णमा नमस्कार, मेरो नाम स्वस्तिका बानिया। म हजुरहरूको यस कार्यक्रममा उपस्थित हुन पाउँदा ज्यादै खुसी लागेको छ। म हजुरमा आज आफ्नो कविता प्रस्तुत गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ म बाँचेकी छु। फूल झैं म कोमल बन्न सकिन, काँडा झैं कठोर। फूल झैं म कोमल बन्न सकिन, काँडा झैं कठोर। धरती झैं सहनशीलताको नाम मिलेन, गगन झैं बृहत्ताको ताली आएन। ममा करुणाको खानी पनि छैन, न त कठोरताको वाणी। संसार चलाउने र यसमा चल्नेहरूले म विष हुँ भने, म अमृत हुँ भने। कोहीले अजीब छौ तिमी भने, कोहीले अभिमानीको शब्द छाडे। ममा सशक्तताको कुनै प्रतीक छैन, न त यातनायुक्त म मानव हुँ। फगत म एक अथक व्यक्ति हुँ, ममा कुनै निपुणता छैन, तर पनि आफ्नो स्वाधीनता खोजेर हिँडेकी छु। ममा शोक छैन, भोक छैन, मन छैन, धड्कन छैन, तर पनि आजसम्म बाँचेकी छु। म आजसम्म बाँचेकी छु। हुन्छ, धन्यवाद। यो मिठो कविताका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अबको क्रममा मैले एलिसा पराजुली भनेको थिएँ। एलिसा पराजुलीज्यू हुनुहुन्छ त अहिले? हुनुहुन्न, उहाँ अहिले आउट भएर फेरि इन गर्नुहुन्छ, उहाँको अडियो कनेक्ट भएन। हुन्छ। राजकुमार सर आउनु भएको छ, उहाँको अहिले ठ्याक्कै कनेक्ट हुन्छ। अब राजकुमार सर सुन्नु भएको छ? सुन्नुहुन्छ अब चाहिँ? सुन्नु भएको छ, तर उहाँले बोलेको हामीले सुनेनौँ। इलिसा आउनुभयो, अब उहाँको भन्दा हुन्छ सर, उहाँको कनेक्ट भयो। इलिसा पराजुलीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर सर, धन्यवाद। सम्पूर्णमा नमस्कार। म हेटौडा 4 कमलडाँडा स्थित नवोदय शिशु सदनमा कक्षा 10 मा अध्ययनरत छात्रा। म अब सिधै कवितातर्फ नै लाग्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ जीवनको अध्याय। जीवनको अध्याय। ब्वाँसोको पन्जामा परेको शिकार कसरी सक्छ र फुत्किन। ब्वाँसोको पन्जामा परेको शिकार कसरी सक्छ र फुत्किन। मेरा ती कोलाहल चिच्चाहट जति वर्षे पनि आखिर किन छाड्थ्यो र। शिकार गरी छाडे ती निकृष्ट निर्दयी र पशुमनहरूले। सूर्यको लाली छर्न साथ आफ्नो सौन्दर्यतामा थप सुन्दर संसार देखाउन घरबाट निस्किएकी म कुरूप संसारभित्र छिराइदियो बाँकी रह्यो केवल सम्झनामा आमाले दिएको एक सरो लुगा। जङ्गलको रुखका साना हाँगा बिङ्गामा अल्झिएर लट्टै लट्टा परे मेरा ती रेशमी कपाल। ओठमा लगाएको त्यो चकिलो लालीलाई मेरो शरीरबाट तप तप झरेका रगतका थोपाले जिते। लामो कोस तानेर लगाएको गाजल लतपतिएर भङ्ग भयो मेरो सुन्दरता। अझ त्यो कुरूपतालाई मेरो शारीरिक कष्टले जित्यो। त्यो दबिएको शरीरले मैले केही आश गर्नै सकिन। सहयोगका आशाहरू स्यामसुम्मै बिलाए मस्तिष्कमा झलझली। अलमलको बर्को ओढेकी आमाको अनुहार सम्झिए बरालिएका छोराहरूको यादमा दिन काटिरहेका बालाई। अनि सम्झिए यस माटोलाई। सकेको मात्र भए पारिदिन्थे जिउँदै लास। मेरो त्यस चाहनालाई जित्यो पापीको दुष्कार्यले। स्वर्गको सुन्दर बयान सुनेकी मैले जीवनमा पहिलो पटक लाग्यो जिन्दगीले हराएको। व्यर्थ लाग्यो जीवन जिउनु पुगे एउटा गहन निर्णयमा संसार त्याग्ने। त्यस गलत निर्णयलाई मायाले जित्यो ममताले अनि आमा बुवाको पालन पोषणले। अनि सोच्न थाले साना जीवजन्तुले त जीवन निर्वाहका लागि सङ्घर्ष गरिरहेका छन्। सूर्यको लाली पृथ्वीसम्म पुग्नका लागि विभिन्न बादलहरूलाई छेडेर निस्कन्छ बाहिर भने म त मानव बाधा सामना गर्न उभिएकी छु। जन्मिएको छु सङ्घर्षका जङ्गारहरूलाई पार लगाउन अनि जीवनका गाथाहरू कोर्दै भविष्यमा
उज्जवल भविष्यको कामना गर्दै पढ्दैछु जीवनका अध्यायहरू। हस्त धन्यवाद, नमस्कार। हस्, धन्यवाद। यति सुन्दर कविता, जीवनको अध्याय पढ्ने कुरा गर्नुभयो। मिठो कविताका लागि बहिनीलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको यस्तै रचनात्मक उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म यमनदेव उत्प्रेरकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यमन दाजु, हेलो, सुन्दै हुनुहुन्छ? सुने नमस्कार। मैले अलि ढिलो आएँ है, अलिकति अफिसबाट भर्खर आइपुगेँ कि म, त्यही भएर आज गजलै भनौँ है। हुन्छ। उनी मलाई छोडेर गइन्, सरी, उनी मलाई छोडेर गइन्, बाचा बन्धन तोडेर गइन्। उनी मलाई छोडेर गइन्, बाचा बन्धन तोडेर गइन्। लक्ष्य त हाम्रो एउटै थियो, तर खै बाटो मोडेर गइन्। सजाको थिए स्वप्न महल, सजाको थिए स्वप्न महल, तर गई जाँदा फोडेर गइन्। उनी मलाई छोडेर गइन्, बाचा बन्धन तोडेर गइन्। जुगौँ जुगको साथ हो भन्थिन्, जुगौँ जुगको साथ हो भन्थिन्, नाता चाहिँ अन्तै जोडेर गइन्। उनी मलाई छोडेर गइन्, बाचा बन्धन तोडेर गइन्। उनी मलाई छोडेर गइन्, बाचा बन्धन तोडेर गइन्। सत्यको जय होस्। हस्, धन्यवाद। मिठो गजलका लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति मैले यहाँ स्नेहा रिमाल जोडिनु भएको छ, ईशा कार्की जोडिनु भएको छ। यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। र रचना वाचन गरिदिनु हुनका निम्ति म ईशा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु। ईशा कार्की, सुन्दै हुनुहुन्छ? गइहाल्नु। राजकुमार लामिछाने सर, राजकुमार लामिछाने सर सुन्दै हुनुहुन्छ? उहाँको के समस्या भयो? राजकुमार सर हुनु न, खै त छोड्नु भयो। अहिलेसम्म हुनुहुन्थ्यो। रचना भण्डारी हुनुहुन्छ नि। रचना भण्डारी उहाँले नभन्ने भन्नुभएको छ मलाई, छुट्टै अलिकति बिरामी हुनुहुन्छ अरे, सुन्न मात्र आउँछु भन्नुभयो। स्नेहा रिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्नेहा रिमालज्यू सुन्दै हुनुहुन्छ? श्रीराम छ नि त, श्रीराम भाइलाई भनौँ न। ठिक छ, हुन्छ। विशालजीले रचना वाचन गर्नुहुन्छ त्यसो भए। अब विशाल अधिकारीजीले, साहित्यसँग मकवानपुरका कार्य समिति सदस्य हुनुहुन्छ, विशाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद देवी दाइ। एउटा कविता सुनाउँछु। पुरानै हो कविता। चेतावनी किसानको। चेतावनी किसानको। यी हेर त मेरो शिर, टोपीको घेराबाट टुपी निस्केकै छ। यी हेर त मेरो शिर, टोपीको घेराबाट टुपी निस्केकै छ। ऊ हेर त मेरो घर, घाम पानी सबै भित्र छिरेकै छन्। ल सुँग त मेरो शरीर, के अत्तर मात्रै बास आउँछ र? हो म किसान हुँ, हो म किसान हुँ। म कहिल्यै देशको सान हुन सकिन, म कहिल्यै देशको मान हुन सकिन। किनकि मेरो घरको भकारीको घुनले, व्यापारीको सुनले र माथि टोटाबाट देखिने जुनले मलाई सधैँ सोध्छन्, तँसँग मलाई दिने के छ? म हर साल आशाका बिउहरूसँगै सन्तानका आँसु र आफ्नो पसिना मोलेर कुरिबस्छु त्यो दिन, जुन दिन बाँझो बगरमा मोरी फलोस्, दाना रोपेर बाला झुलोस् र जलोस् साहुका ऋणका तमसुकहरू। तर हर साल हात पर्ने ऋण र सधैँ बगिरहने श्रीमतीको आँसुलाई रगत कम र पसिना ज्यादा बग्ने मेरो शरीरले कति थामोस्, कति थेगोस्। त्यसैले अब आशाका बाँधहरू फुटेपछि, भोकले पराकम्पित पेटहरू टुटेपछि कृषि प्रधान देशको सरकारलाई म भन्छु, सरकार म अब खेत होइन आरन धाउँदैछु र बनाउँदैछु कोधालो पगालेर तरबारहरू। धन्यवाद। हस्, यति सुन्दर मिठो कविताका लागि विशालजीलाई हार्दिक धन्यवाद
भन्न चाहन्छु। त्यसै गरी रचना वाचन गरिदिनु हुनका निम्ति आदरणीय कवि श्रीराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीराम दाजु। सुन्दै हुनुहुन्छ श्रीराम सर? हुन्छ, म्युट छ उहाँको, खै निस्किनु भयो कि एकछिन कतै आउनु भयो। म त म्युट गरेर बोलिरहेको रहेछु ल, धन्यवाद है त। म्युट गर्दै बोलिरहेको रहेछु। म पनि आज एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक तिमी र भारत। भिडियो अन गरौ न श्रीराम, यो भिडियो अन गरौ न। भिडियो दाइ यो यता हेर्नुपर्ने भएको हुनाले यो भिडियो अन गर्दाखेरि तिमी र भारत उस्तै उस्तै लाग्छ। जसरी भारतले मिच्छ हाम्रो देशको सीमा, ठिक त्यसै गरी तिमीले पनि धेरै पल्ट मिचेकी छौ यो मुटुको सीमा। भत्काएकी छौ हामीले ठडाएको 10 गजा र नागेकी छौ ग्रेट वाल जत्रै सम्बन्धका पर्खालहरू। त्यसैले मलाई तिमी र भारत उस्तै उस्तै लाग्छ। आँखाले देखे जति र पाइलाले टेके जति सबै चाहिने तिम्रो नीति। भारतीय विस्तारवाद जस्तै छैन र। महल पनि चाहिने, गाडी पनि चाहिने, गरगर्ना र ऐस आराम सबै चाहिने तिम्रो नीति। के भारतीय पुँजीवाद जस्तै छैन र। सके खरिद गर्ने, नसके लुट्ने कुट्ने तिम्रो नीति उस्तै छैन र। त्यसैले मलाई तिमी र भारत उस्तै उस्तै लाग्छ। म लुखुरे बिरालो जस्तो, तिमी अजङ्गको हात्ती जस्तो। म जति खाए पनि नमोटाउने, तिमी भारत जस्तै कोशी महाकाली र अरुण पिएर मोटाउने। मेरो निर्बलताको फाइदा उठाउँदै तिमी सधैँ हडप्न आउँछौ मेरो मुटु र कलेजो। जसरी हडप्यो भारतले सुस्ता र टनकपुर, लिपुलेक र कालापानी। त्यसैले मलाई तिमी र भारत उस्तै उस्तै लाग्छ। तिमीले फकाउँदैमा फकिने म भुटान कहाँ हो र। तिमीले उचाल्दैमा उचालिने म श्रीलङ्का पनि त होइन। फुटाएर मन मुटु कहिलेसम्म तिमी राज गरिरहन्छौ। यदि तिमी आफ्नो नीति फेर्दैनौ भने र कोही कसैलाई तेर्दैनौ भने म बाध्य भएर पाकिस्तान बन्नेछु र तान्नेछु तिमीलाई पनि पाकिस्तानतिरै। किनकि मलाई तिम्रो हार भएको हेर्न मन छ र सम्बन्ध कि वार कि पार भएको हेर्न मन छ। धन्यवाद। अति सुन्दर, राम्रो कविता वाचन गर्नुभयो। पाकिस्तान बन्नेछु हैन, डेन्जर। धन्यवाद। अबको क्रममा म आफ्नै रचना वाचन गर्न चाहन्छु। यतिखेर म मुक्तक वाचन गर्न चाहन्छु। आँधीहुरी वर्षामा डर्ने त फूल नै हो। आँधीहुरी वर्षामा डर्ने त फूल नै हो। असिनाले चुटेपछि झर्ने त फूल नै हो। काँडालाई के को असर हुन्छ र यहाँ, काँडालाई के को असर हुन्छ र यहाँ। जे गरे नि अन्तमा मर्ने त फूल नै हो। अर्को मुक्तक। तिम्रो एक मुस्कानमा फिदा हुन्छु, तिम्रो एक मुस्कानमा फिदा हुन्छु। यति भए पुग्छ अब बिदा हुन्छु। मेरै हुन्छु भने बाचा गर्छौ भने छेडछाड गर्न छाडी सिधा हुन्छु। छेडछाड गर्न छाडी सिधा हुन्छु। धन्यवाद। बाङ्गिने सुर थियो। हजुर बाङ्गिने सुर थियो, सिधा हुन्छु भन्नु हो लास्टमा। पछि सिधा हुन्छु भन्नु पर्यो। अब क्रममा गजल मञ्च मकवानपुरका आदरणीय उपाध्यक्ष सीएम रिमालज्यूलाई म रचना वाचन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद डिबी सर। मेरो कविताको शीर्षक छ आउँदैछ दिन साइला दाई। साइल त होइन, साइल दाई म कान्छु परे। म चाहिँ साइलो हो कि, त्यही भएर माथिका म चाहिँ साइलो हो कि। तपाईलाई नै भने हुन सक्छ। हर बिहान बासी समाचारमा तल्लिन पल्ला घरे साइला दाई। हर बिहान बासी समाचारमा तल्लिन पल्ला घरे साइला दाई। आफ्नो निन्द्रा भागेर त्यही एकमुट्ठी सास र एक छाक घाँसका लागि खुट्टा नतन्किएसम्म गाउँदैछन् अझै मुखियाको भजन।
के फरक छ र मुखिया र उनको जीवनमा? के फरक छ र मुखिया र उनको जीवनमा? मृत्युलाई धकेली धकेली मृत्युकै जङ्गारसम्म साइला र मुखियाले काट्ने समय, बिताउने जीवन, बच्चा जन्माउने प्रक्रिया, लास ढाक्ने पहिरिने कपडा र जलाउने आगोमै। मुखियाको बोक्रे दर्शन अनि फुस्रा आदर्शलाई छोडाउने हो भने मुखियाको बोक्रे दर्शन अनि फुस्रा आदर्शलाई छोडाउने हो भने मुखिया पनि नाङ्गै आज सत्यता लुकाउन परिरहेको छ उही कपडा मिथ्यै मिथ्याको उदेक मुखियाले। हजारौं साइला दाईहरू आज गन्तव्यविहीन यात्रामा बाध्य छन् बिना कक्षे फनफनी घुम्न। त्यही समाजभित्र आफैलाई बारम्बार खोजिरहेछन्, आफैलाई नभेटेर नाचिरहेका छन् कठपुतली झैँ इसारामा। एक दिन अवश्य लाखौं साइलादाहरूले पड्काउनेछन् बारुद, सल्काउनेछन् भुसको आगो, दन्काउनेछन् राको, चकनाचुर पार्नेछन् सपना। छर्लङ्ग ऐना झैँ ती जुका बनी ढाडिएकाहरूको मस्तिष्कमा, छर्लङ्ग ऐना झैँ ती जुका बनी ढाडिएकाहरूको मस्तिष्कमा। धन्यवाद। धन्यवाद। यो सुन्दर व्यङ्ग्य कविता वाचन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी अबको क्रममा आफ्नो भनाइ सहित रचना वाचन गरिदिनु हुनका निम्ति म यहाँ आदरणीय साहित्यकार गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक 301औं है सर यो? हजुर, 301औं नियमित साहित्य सन्ध्या कार्यक्रमका सञ्चालक डिबी बर्तोला सर, यस कार्यक्रमका अध्यक्ष एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेश सर, त्यसै गरी शेष नेपाली नेपाल मकवानपुरका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि गणेश पौडेल सर, धर्ना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक गौतम सर, त्यसै गरी यहाँ उपस्थित हुनुभएका अन्य साहित्यिक व्यक्तित्वहरू श्रीराम सर, सीएम सर, यमन सर, स्वस्तिका बहिनी, रचना, वन्दना, स्वस्तिका बानिया, मिलिस भेटवाल, थोरै भएकोले सबैको नाम उच्चारण गरौँ भने र सबैलाई सम्बोधन गर्दै भन्नु केही छैन, आफ्ना भनाइसहित भन्नुभएको छ। भनाइ खासै छैन, जति सुनिए रचनाहरू राम्रा सुनिएका छन्। ती सबै कहिलेकाहीँ कार्यव्यस्तताले थोरै हुने प्रक्रिया चल्छ, धेरै कार्यक्रममा जुत्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ। यसलाई पनि स्वाभाविक रूपमा लिँदै म मेरो कविता सुनाउँछु। आज मैले कविता बुवाका नाममा भन्ने शीर्षकको कविता लिएर आएको छु। धेरै आमाका नाममा कविताहरू लेखिन्छन्, बुवाका नाममा त्यति लेखेको पाइन्न। अलिअलि त लेख्ने चलन चलेको छ। मैले भदौतिर लेखेको कविता हो, त्यसलाई आज अलिकति भदौमा लेखेको कवितामा पनि आज अलिकति फेरि पुनर्लेखन केही सच्याउने काम गरेको छु। र कविता यस्तो छ। बुवाका नाममा। जीवन जो बाँचिएको छ, जीवन जो बाँचिएको छ, आकाश जो नापिएको छ, धरातल जो टेकिएको छ, सपना जो देखिएको छ, सबैका पछाडि थिए भरोसाका हातहरू, विश्वास जगाउने परिश्रमी कदमहरू, समताको आँखाले, आँटको पसिनाले धरती छामेर छाम्न सिकाएर, खेतको खेतीसँग अक्षरको खेती गर्ने जो लगन छ ममा, त्यो पछाडि छाया छ भने त्यो मेरो आकाशको छाया हो। यति बेला सिङ्गो आकाश भनेर उभिनु भएको छ बुवा। भित्रदेखि विश्वास उम्रेको छ भने ममा, त्यही हाड घोटेर पसिना उमारेर जीवनलाई जीवन बनाइदिने, जिन्दगीलाई जिन्दगी सिकाउने त्यो धारा पसिनाको राप छ। र आज पनि शरीरमा उत्साह छ, ठुलो त्याग र समर्पणको कथा बोकेर, सन्तानको उन्मुक्तिका लागि मगजभर जीवनको गाथा बोकेर, सगर्व उभिएको एउटा चित्र छ। त्यही चित्रभित्र हृदय छ पवित्र, मन्दिर भन्दा पनि पवित्र तीर्थ छ यदि भने बुवाको नाममा दर्ता भएको छ। माथ झुकाउँछु म सधैँ त्यही तीर्थस्थलमा जहाँबाट मैले उठाएर शिर सिकेको हुँ सम्मानले बाँच्न। तपाईँलाई थाहा होला, विरासत बदलेर उभिएको छु तिनका पछि पछि, छोरीहरू जो छन् अगाडि उभिएका र भरोसा र विश्वासमा। धन्यवाद। धन्यवाद। मिठो
बुवाप्रति समर्पित यो कविताका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा मिलिसा भेटवाल जोडिनु भएको थियो। उहाँलाई स्वागत गर्दै उहाँको रचना भए यहाँलाई म रचना वाचन गर्न हार्दिक अनुरोध गर्दछु। मिलिसा भेटवाल सुन्दै हुनुहुन्छ? कविता छैन भन्नुभएको छ उहाँले। हो, हस् हस्, धन्यवाद। यहाँलाई कार्यक्रममा उपस्थित भएर सहभागी भइरहनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुन पनि म अनुरोध गर्दै अबको क्रममा आफ्नो भनाइहरूसहित रचना वाचन गरिदिनु हुनका निम्ति झरना साहित्यिक परिवार मकवानपुरका आदरणीय अध्यक्ष दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद दिवीजी। यो 301औं नियमित साहित्य सन्ध्याका आदरणीय अध्यक्ष एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेश निखिलज्यू, त्यसै गरी आजका प्रमुख अतिथि सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष एवं अग्रज व्यङ्ग्यकार हास्य व्यङ्ग्यकार गणेश कुमार पौडेलज्यू, त्यसै गरी गजल मञ्च मकवानपुरका अध्यक्ष आदरणीय देवराज तिवारी सर, त्यसै गरी इजरायलदेखि जोडिनु भएका व्यक्तित्व श्रीराम अधिकारीज्यू, सीएम सर, विशालजी, यमन दाई, साथसाथै नवसर्जकहरूमध्येबाट स्वस्तिका बानिया, रचना भण्डारी, मिलिसा भेटवाल र अघि नै मैले देखिरहेको थिएँ इलिसा पराजुली जसले कविता पनि पढिसक्नु भएको छ। यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट झरना साहित्यिक परिवार मकवानपुरको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्छु। मन्तव्य त्यस्तो खासै छैन, तर अलिकति मकवानपुरे एक हिसाबले मकवानपुर मूल घर भएर कान्तिपुर राष्ट्रिय दैनिकका उपसम्पादकको हैसियत बनाइसकेका, साथसाथै रङ्गकर्मीका हिसाबले एउटा लेखन यात्रामा अत्यन्तै राम्रो लेख्न थालिसकेका, राष्ट्रिय स्तरबाट पहिचान बनाइसकेका युवा मकवानपुरले गुमाएको छ। म दिवंगत गोकर्ण गौतमप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र शोक सन्तप्त परिवारजनमा वेदना समेत व्यक्त गर्दछु। एउटा लेखनको विषयवस्तु लेखकै रूपमा म उनलाई चिन्छु, त्यस हिसाबले म उनलाई श्रद्धाञ्जली व्यक्त गर्छु। आज 10औं दिन पनि हो। मैले यति मात्रै भने मन्तव्यका लागि। अरू कुराहरू अघि पनि अनौपचारिक चरणमा भएका कुरा जस्तै आगामी महिनाबाट अलिकति दूरी कायम गरेर हामीले खोल्न बाँकी थिए, यी पनि खुलिसकेको लगभग खुलिसकेको अवस्थामा अब हामीले पनि साहित्यिक कार्यक्रम सानो जमघटबाट गर्न सक्छौँ। हामी हलमै बस्नुपर्छ भन्ने पनि छैन, खुला चौरमा बस्न पनि सक्छौँ। त्यसरी पनि सोच्न सकिन्छ जस्तो लाग्छ। मैले यति मात्रै बोलेँ, धेरै कुरा बोल्नु छैन। म पुनः गणेश सरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र यस बिचमा हाम्रा साहित्य सङ्घ मकवानपुर साथसाथै सञ्जाल मकवानपुरका संयोजक अध्यक्ष अधिकारीज्यू, त्यसै गरी हाम्रो मातृभूमिका अध्यक्षज्यू, त्यसै गरी हाम्रो थुप्रै कौशल पाण्डेज्यू, झन्डै अप्ठ्यारो अवस्थाबाट उहाँले नयाँ जीवन प्राप्त गर्नुभएको छ। त्यसै गरी हाम्रो तरङ्ग सांस्कृतिक परिषदका उज्जवल शर्मा भण्डारीज्यू, सबैले कोभिडलाई जित्न सफल हुनुभएको छ। यहाँलाई हार्दिक बधाई दिँदै हामी सबैले कोभिडलाई सजिलै परास्त गर्न सकौँ यति कामना गरेँ र म अब गजल वाचनतर्फ अगाडि बढ्छु। एउटा गजल पढ्छु, गजल 4 शेरको छ। मैले गजल वाचन गरेँ। गजल यस्तो छ। वर्षौं भयो परदेशिएको छोरो घर आउँदैन। श्रीराम सर। वर्षौं भयो परदेशिएको छोरो घर आउँदैन, के छ कस्तो छ पटक्कै खबर आउँदैन। वर्षौं भयो परदेशिएको छोरो घर आउँदैन, के छ कस्तो छ पटक्कै खबर आउँदैन। हर साल बाढी आउँछ गाउँ बगाई जान्छ, हर साल बाढी आउँछ गाउँ बगाई जान्छ। सान्त्वना दिन एकैछिन पनि सहर आउँदैन, के छ कस्तो छ पटक्कै खबर आउँदैन। झुप्राहरूमा लोकतन्त्र कहिले आउँछ सरकार, झुप्राहरूमा लोकतन्त्र कहिले आउँछ सरकार। प्रश्न बग्रेलती उठ्छन् केवल
उत्तर आउँदैन, के छ कस्तो छ पटक्कै खबर आउँदैन, बुढो गोरुकै रजाइबाट आजित छ सिंहदरबार। अन्तिम शेर, बुढो गोरुकै रजाइबाट आजित छ सिंहदरबार, बुढो गोरुकै रजाइबाट आजित छ सिंहदरबार। सक्षम सबल युवाहरूको अवसर आउँदैन, वर्षौं भयो परदेशीको छोड घर आउँदैन, के छ कस्तो छ पटक्कै खबर आउँदैन। धन्यवाद, नमस्कार। सुन्दर, मिठो मिठो एकदम राम्रो। मिठो गजलका लागि यहाँलाई मनसुने गजलका लागि धन्यवाद दिन चाहन्छु। अबको क्रममा एकजना उज्जवल बराल जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ उज्जवल बरालज्यू? यहाँको रचना छ भने वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उज्जवल बराल हुनुहुन्छ? ठिक छ, हस् धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रोताको रूपमा भए पनि हामीलाई साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अबको यो 301औं नियमित साहित्य सन्ध्यामा आफ्ना भावनाहरू सहित आफ्नो रचना वाचन गरिदिनु हुन सिस्नुपानी मकवानपुरका आदरणीय अध्यक्ष डाक्टर गणेश कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आवाज आएन उहाँको, म्युट हुनुहुन्छ गणेश सर, म्युट छ है हजुरको। सरले सोधिरहनु भएको। हेलो, हुन्छ हुन्छ, अहिले सुनियो। आयो भन्नु, सुरु गरौँ। आयो भन्नुहोस्। सभाका सभापति ज्यू, उपस्थित सबै साहित्य प्रेमी साथीहरू, अब आफ्नो भावना सहित भन्यो भने त मेरो भन्ने त केही पनि छैन। म आफै अब औषधि खाँदै बस्दै क्यान्सरसँग युद्ध गर्दैछु। अब म अर्कोचोटिदेखि अब हामीहरू सँगै भेटौँ भन्ने, अहिले दिपक सरले भने जस्तै हलमै बस्नुभन्दा पनि अहिले यस्तो जाडोको मौसममा चौरमा बस्दा राम्रै होला। मकवानपुर क्याम्पस जस्ताको चौर, त्यस्तै अरू ठाउँ पनि चौर छन्। चौरमा अलिक डिस्टेन्स कायम गरेर अलिक अलग्गैसँग टक्क कविता सुनाउँदा राम्रै होला जस्तो लाग्छ। अर्कोचोटिदेखि मेरो सोचाइ चाहिँ साथीहरूलाई अनुरोध हो, यो गर्न उपयुक्त होला कि जस्तो लाग्यो। होइन, आफ्नो अस्तित्व आफ्नो हुँदैन, फलेको फल वृक्षको होइन। सागर नदी जल अरूको लागि हो, नदीले आफ्नो पानी पिउँदैन। सागर नदी जल अरूको लागि हो, नदीले आफ्नो पानी पिउँदैन। बतासलाई देउताको दर्जा दिएको छ, त्यो परम संस्कार भनेको छ। देउताको दर्जा दिएको छ, त्यो परम संस्कार भनेको छ। आफूले आफूलाई बनाउने हो, देवी देउता पनि मान्छे नै हो। आफूले आफूलाई बनाउने हो, देवी देउता पनि मान्छे नै हो। मान्छे कुनै स्वामी होइन, मात्र उपभोग गर्नेवाला हो। मान्छे कुनै चिजको स्वामी होइन, मात्र उपभोग गर्नेवाला हो। अरूको भलाइ गरे आफ्नो हुन्छ, सुख लिँदा हुँदैन दिँदा हुन्छ। अरूको भलाइ गरे आफ्नो हुन्छ, सुख लिँदा हुँदैन दिँदा हुन्छ। दान पुण्य गर्दाखेरि ऐश्वर्य वृद्धि हुन्छ। दान पुण्य गर्दाखेरि ऐश्वर्य वृद्धि हुन्छ। वस्तुप्रति समर्पण हुनुपर्छ, स्वामित्व राख्दा चिन्ता बढ्छ। वस्तुप्रति समर्पण हुनुपर्छ, स्वामित्व राख्दा चिन्ता बढ्छ। यो नै दुःख र अशान्ति हो। मनुष्य पालक पोषक मात्र हो, मनुष्य त पालक पोषक मात्र। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। अबको क्रममा भने हामी कार्यक्रमको अन्तिममा आइसकेका। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो 301औं नियमित साहित्य सन्ध्यामा छोटो भयो, मिठो भयो, एकदम महत्त्वपूर्ण साहित्यिक रचनाहरू चाहिँ आजको यस विशेष कार्यक्रममा वाचन भएका छन्। हजुर, सरस्वती योजना आउनु भएको थियो, अघिल्लो गजल मञ्च कार्यक्रममा गजल सुनाउनु भएको थियो।
हो अँ, ए हस् मैले देखेको अब के हो अहिले पनि मैले साथीहरूलाई भन्दै जाँदा अघिल्लो कार्यक्रममा सुनाउनु भएको थियो, त्यही भएर। हुन्छ, सरस्वती योञ्जनजीलाई म कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु र उहाँलाई रचना वाचनका लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। रचना चाहिँ भन्नुपर्दा है, मिल्ने भयो भिडियो अन गरौँ है सरस्वती मिस। एकैछिन है। हुन्छ, सबैजनालाई धेरै धेरै नमस्कार पनि, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु गजल मञ्चलाई। आज मलाई एउटा अवसर साहित्य सङ्गमको हो यो आजको कार्यक्रम। साहित्य सङ्गमको आजको यो प्रोग्राममा चाहिँ मैले आज भर्खरै लिङ्क देखेँ है, त्यसपछि जोइन भएको। मलाई के पनि थाहा पनि छैन, सुरु म भर्खरै जोइन भयो। जोइन हुने बित्तिकै सुनाउने अवसर पनि दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। आज चाहिँ म एउटा नारीको महत्त्व भन्ने एउटा शीर्षकमा सानो एउटा गजल सुनाउन चाहन्छु। अहिले 16 दिने महिला हिंसा विरुद्ध लैङ्गिक समानता कायम गर्ने एउटा प्रोग्राम रहिरहेको हुँदा त्यसैलाई नै मध्यनजर राख्दै म एउटा सानो नारीको पीडाहरू समेटेको एउटा सानो गजल सुनाउन अनुमति चाहे। हुन्छ, म गजल अगाडि बढाउन चाहन्छु। टुक्रा टुक्रा बनाए कति पिसाइन्छ नारीलाई, टुक्रा टुक्रा बनाए कति पिसाइन्छ नारीलाई, सृष्टिकर्ता भए पनि कुल्चिन्छ नारीलाई। फुल जस्तै मगमगाउने यो नारीको जिन्दगीलाई, फुल जस्तै मगमगाउने यो नारीको जिन्दगीलाई, फुल्नै नपाउँदै कोपिलामै निमोटिन्छ नारीलाई, सृष्टिकर्ता भए पनि कुल्चिन्छ नारीलाई। नारा लाउँछन् कति कति महिला हिंसा विरुद्धको, नारा लाउँछन् कति कति महिला हिंसा विरुद्धको, दिनमा नारा रातमा आई कुटिन्छ नारीलाई, सृष्टिकर्ता भए पनि कुल्चिन्छ नारीलाई। बोले भने भाले बास्यो नबोले अन्याय कति कति, बोल्यो भने भाले बास्यो नबोल्यो अन्याय कति कति, अन्याय सही बस्यो भने हेपिन्छ नारीलाई, सृष्टिकर्ता भए पनि कुल्चिन्छ नारीलाई। कहिले छोरी कहिले आमा कहिले पत्नी बन्नुपर्ने, कहिले छोरी कहिले पत्नी कहिले आमा बन्नुपर्ने, नाता अनेक सम्बन्धले छिचिन्छ नारीलाई, सृष्टिकर्ता भए पनि कुल्चिन्छ नारीलाई। अन्तिम शेर। मान्छे नै हो नि, मान्छे नै हो नि हामी, गल्ती कतै भइहाल्छ नि हजुर, मान्छे नै हो नि हामी, गल्ती कतै भइहाल्छ नि, सानै ती गल्तीमा नि औँल्याइन्छ नारीलाई, सृष्टिकर्ता भए पनि कुल्चिन्छ नारीलाई। टुक्रा टुक्रा बनाए कति पिसाइन्छ नारीलाई, टुक्रा टुक्रा बनाए कति पिसाइन्छ नारीलाई। हस्, धन्यवाद। हस्, मिठो गजलका लागि नारीसँग सम्बन्धित गजल वाचन गर्नुभयो, यहाँलाई धन्यवाद भन्दै आगामी कार्यक्रममा पनि जोडिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यो 301औं नियमित सन्ध्यामा झन्डै झन्डै आउने र जाने क्रम जोडिँदै जाने हुने 19 जनाको उपस्थिति रह्यो। थोरै संख्यामा रहे तापनि आज अध्यक्षज्यू भन्दा अगाडिका 11 जना कविहरूले रचना वाचन पनि गर्नुभयो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रममा भएका कमी कमजोरीलाई आगामी दिनमा सच्याउँदै जानेछु र अबको क्रममा आजको यस नियमित सन्ध्या समापन तथा आफ्ना भनाइहरूसहित आजको यो 301औं नियमित साहित्य सन्ध्या समापन गरिदिनु हुनका निम्ति र आफ्नो रचना पनि वाचन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दै आदरणीय अध्यक्षज्यू निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक साहित्य सङ्घ मकवानपुरका सचिवज्यू। आजको कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय साहित्यकार गणेश कुमार पौडेलज्यू, त्यसै गरी झरना साहित्य परिवारका अध्यक्ष दीपक गौतमज्यू, गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारीज्यू लगायत जो जोडिनु भएको छ सम्पूर्ण महानुभावहरूमा मेरो सादर नमस्कार छ। र धेरै कुरा आए, हामीले चाहिँ अब यो अफलाइनै गर्ने बस्ने कि भन्ने खालको सल्लाह पनि एकचोटि गरेको हो। अब फेरि
यत्रो दिन त पर्ख्यो, अब 1 महिना हेरौँ, अब स्कुल कलेजहरू पनि खुल्दैछन्, त्यसपछि अर्को महिनाबाट चाहिँ त्यो पनि गरौँ। यसपालिलाई अनलाइनै गरौँ भन्ने हाम्रो अन्तिम चरणमा त्यसरी सल्लाह भएपछि हामी जोडिएका हौँ र अब समय अनुकूलै रह्यो भने अर्को पटकदेखि हामी सशरीर उपस्थित भएरै कार्यक्रम गर्ने प्रयत्नमा रहनेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो प्रतिकूल समयमा पनि यहाँहरू जोडिनु भयो, आफ्ना रचनाहरू प्रस्तुत गर्नुभयो। यहाँहरू सम्पूर्णमा म साहित्य सङ्घ मकवानपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। भन्ने कुरा खासै यिनै हुन् र म आज एउटा कविता सुनाउँछु यहाँहरूलाई। यो कविता भारतीय कवि केदारनाथ सिंहद्वारा लेखिएको कविता हो। केदारनाथ सिंह आधुनिक भारतीय कविहरूमध्ये एकजना प्रतिनिधि कवि मानिन्छन्। उनको निधन 2 वर्ष अगाडि सन् 2018 मा भएको हो र उनै केदारनाथ सिंहको बनारस शीर्षकको कविता, यो बनारसमाथि लेखिएको एउटा निकै सुन्दर र चर्चित कविता हो। यसलाई मैले नेपालीमा अनुवाद गरेको थिएँ, केही समय अगाडि साहित्य कोशमा यो प्रकाशन पनि भएको हो। त्यही कविता यहाँहरू समक्ष राख्न चाहन्छु। कविताको शीर्षक बनारस, कवि केदारनाथ सिंह। अचानक आउँछ यो सहरमा बसन्त, अचानक आउँछ यो सहरमा बसन्त, र जब आउँछ मैले देखेको छु लहर तारा वा मन्डुवा डिहतिरबाट उठ्छ धुलोको एउटा आँधी र यो महान पुरानो सहरको जिब्रो किरकिराउन थाल्छ। जे छ त्यो जागृत हुन्छ, जे छैन त्यसले फ्याँक्न थाल्छ अङ्कुरहरू। मान्छे दशाश्वमेधमा जान्छ, एउटा प्रसिद्ध घाट हो गङ्गातर्फको, दशाश्वमेध घाट भनेको। जे छ त्यो जागृत हुन्छ, जे छैन त्यसले फ्याँक्न थाल्छ अङ्कुरहरू। मान्छे दशाश्वमेधमा जान्छ र थाहा पाउँछ घाटको अन्तिम पत्थर केही अरू कोमल भएको छ। सिँढीमा बसेका बाँदरका आँखामा एउटा अचम्मको ओसिलोपन छ र एउटा अनौठो चमकले भरिएर आएको छ भिखारीहरूको कचौराको नितान्त खालीपन। तिमीले देखेका छौ कहिल्यै खाली कचौरामा बसन्त ओर्लिएको? यो सहर यसरी नै खुल्छ, यसरी नै भरिन्छ र खाली हुन्छ यो सहर। यसै गरी दिनै पछि अनन्त शवहरू लैजान्छन् काँधहरू अँध्यारा गल्लीहरूबाट चम्किरहेको गङ्गातिर। यो सहरमा धुलो बिस्तारै बिस्तारै उड्छ, बिस्तारै बिस्तारै हिँड्छन् मान्छे, बिस्तारै बिस्तारै बज्छन् घन्टहरू, बिस्तारै बिस्तारै हुन्छ साँझ। यो बिस्तारै बिस्तारै हुनुको सामूहिक लयले दृढता साथ बाँधेको छ सम्पूर्ण सहरलाई। यस प्रकारले कि खस्दैन केही पनि, हल्लिँदैन केही पनि। जे चिज जहाँ थियो त्यही छ राखिएको। गङ्गा त्यही छ, त्यही बाँधिएका छन् डुङ्गा, त्यही राखिएको छ तुलसीदासको खराउ सैकडौँ वर्षदेखि। कुनै दिन सौसाँझै बिना कुनै सूचना पस यो सहरभित्र, कुनै दिन आरतीको उज्यालोमा यसलाई अचानक हेर। अद्भुत छ यसको बनावट, आधी जलमा छ यो, आधी मन्त्रमा, आधी फुलमा छ, आधी शबमा छ, आधी निद्रामा छ, आधी शङ्खमा। ध्यानपूर्वक हेर यो आधी छ र आधी छैन पनि। जे छ त्यो उभिएको छ बिना कुनै स्तम्भ, जे छैन त्यसलाई थामेका छन् खरानी र उज्यालोका अग्ला अग्ला स्तम्भले। आगोका स्तम्भ र पानीका स्तम्भ, धुवाँका, बास्नाका, मान्छेका उठेका हातका स्तम्भ। कुनै अलक्षित सूर्यलाई अर्घ दिइरहेका शताब्दीौँदेखि यसै गरी गङ्गाको जलमा आफ्नो एउटा खुट्टामा उभिएको छ यो सहर। गङ्गाको जलमा आफ्नो एउटा खुट्टामा उभिएको छ यो सहर, आफ्नो अर्को खुट्टासँग नितान्त अनभिज्ञ, आफ्नो अर्को खुट्टासँग नितान्त अनभिज्ञ। धन्यवाद। मैले प्रसिद्ध भारतीय कवि केदारनाथ सिंहको यो कविता यहाँहरू समक्ष राखेँ र पुनः यहाँहरू सम्पूर्णमा सादर धन्यवाद आभार प्रकट गर्दै
301औं साहित्य सन्ध्याको यो कार्यक्रम यही समाप्त भएको औपचारिक रूपमा जानकारी गराउँछु। धन्यवाद, नमस्कार। कार्यक्रम छोटो मिठो